नमो नमः। यहाँहरुलाई स्वागत छ एस्ट्रो जगन्नाथ च्यानलमा। यहाँहरु समक्ष उपस्थित भएको छु म ज्योतिषी जगन्नाथ घिमिरे। आजको विषयवस्तु रहेको छ यहाँहरुलाई लक्षित गरेर बृहस्पतिको अस्तको समयमा हामीले के काम गर्न हुन्छ र के कामहरु गर्न हुँदैन, अर्थात हामीले पूजा यज्ञ यागादि कर्महरु गर्न हुन्छ कि हुँदैन, त कस्ता कर्महरु गर्न हुन्छ, कसरी बृहस्पति अस्त हुन्छन्, त यो अस्त भन्नुको अर्थ के हो त, र बृहस्पति कहिलेदेखि अस्त हुँदै छन् र बृहस्पतिको उदय कहिले हुन्छ, हामीले अन्नप्राशन नामकरण आदि जुन हाम्रा कर्महरू छन्, विवाह व्रतबन्ध यज्ञ यागादि कर्महरू छन्, यी कर्महरू गर्न कुन कर्म गर्न हुन्छन्, यो समयमा कस्ता कर्महरू गर्न हुँदैनन् भन्ने विषयवस्तुका साथ उपस्थित भएका छौँ। बृहस्पति अस्त कसरी हुन्छ त भन्ने सन्दर्भमा यहाँहरूलाई म जोड्न चाहन्छु। बृहस्पति हुनलाई ग्रहहरू एउटा सूर्यको सान्निध्यले गर्दा अस्त हुन्छन् र ज्योतिष शास्त्रमा र क्षितिज अवसाद भनेको भूमिको आधारमा पनि ग्रहको अस्त र उदयका कुराहरू बताउँछ। तर यो भनेको हाम्रो जुन अस्त हुँदैछ त्यो अस्त भनेको सूर्यको सान्निध्यको कारणबाट, अर्थात् सूर्य र बृहस्पति नजिक हुँदै गर्दा बृहस्पति अस्त हुन्छन्। यो हाम्रो वर्तमान समयमा बृहस्पति मीन राशिमा छ र सूर्य पनि मीन राशिमा रहेको छ, तसर्थ यो सूर्य र बृहस्पतिको निकटतम कारणबाट बृहस्पति अस्त हुँदैछन्। यो अस्तको समयमा हामीले कस्ता कामहरू गर्नुहुन्छ भने यहाँहरूलाई प्रश्न पनि उठ्न सक्छ। हाम्रा कामहरू भनेको तीन प्रकारका हुन्छन्, एउटा नित्य हुन्छ, नैमित्तिक हुन्छ र काम्य कर्महरू हुन्छन्। नित्य भनेको हामीले नित्य गायत्री मन्त्र जप्छौँ, नित्य पूजापाठ गर्छौँ, भगवान्को स्तुति गर्छौँ, आराधना गर्छौँ, पूजन गर्छौँ भने यसलाई भने हामीले नित्य कर्म अन्तर्गत हाम्रो रहेको छ। यी कर्महरूमा भने बृहस्पतिको अस्तको समयले कुनै पनि प्रभाव पार्दैन। अर्को रहेको छ नैमित्तिक कर्म। नैमित्तिक कर्महरू भनेको के त भन्दा, हाम्रो नैमित्तिक कर्म भनेको शिवरात्रि जस्तो नवदुर्गाको समय आइरहेको छ, जस्तो अक्षय तृतीया भयो, जनै पूर्णिमा आदि कर्महरू भनेको के हो, नैमित्तिक कर्महरू हुन्। यी कर्महरूमा कुनै पनि दोष रहँदैन, यी कर्महरू पनि गर्नुहुन्छ। र अर्को रहेको छ हाम्रो काम्य कर्म। काम्य कर्म भनेको हाम्रो उद्देश्य पूर्तिको लागि, मानौ तपाईँको वैदेशिक यात्राको काम भइरहेको छैन, वैदेशिक यात्राको काम बनाउनको लागि कुनै यज्ञ आगादि धार्मिक पूजापाठ वैदिक उपचार गर्दै हुनुहुन्छ भने त्यसलाई भनिन्छ काम्य कर्म। अर्थात् तपाईँको इच्छा पूर्तिको लागि, कामनाको लागि, कुनै उद्देश्यको लागि गर्दै हुनुहुन्छ, ठुला यज्ञ आगादि चौरासी पूजन होस् अथवा लक्ष्यवत्ती यज्ञ होस् अथवा लघुरुद्राभिषेक सप्ताह एकाह आदि यी कर्महरू गर्दै हुनुहुन्छ, व्रतबन्ध विवाह आदि कर्महरू भने गर्नु हुँदैन। यी कर्महरूमा भने बृहस्पति अस्तले प्रभाव पार्दछ। यो समयमा यदि कर्महरू गऱ्यौँ भने, विवाह व्रतबन्ध सप्ताह एकाह आदि कर्महरू गऱ्यौँ भने, यो कर्म गर्नुको कुनै पनि प्रभाव रहँदैन। अझ यो समयमा त वैवाहिक जीवनमा कुनै पनि हालतमा बाँधिनु हुँदैन। मानौ यो समयमा कुनै पनि कर्महरूको आरम्भ गर्नु हुँदैन। व्यापार व्यवसाय उद्योग कल कारखाना आदि कुनै पनि क्षेत्र अथवा हामीले घरको जग राख्दैछौँ भने पनि यो बृहस्पतिको अस्तको समयमा गर्नु हुँदैन। पूजन गृह प्रवेश आदि कर्म कुनै पनि गर्नु हुँदैन। यो बृहस्पति कहिलेदेखि कहिलेसम्म अस्त छ त, बृहस्पतिको अस्तको समय रहेको छ चैत्र महिनाको 17 गतेबाट वैशाखको 15 गतेसम्म बृहस्पतिको अस्तको समय रहेको छ। हाम्रो यो बृहस्पति अस्त हुने क्रममा 3 दिन अगाडि र 3 दिन पछाडिसम्म सूतकको दोष लाग्दछ, तसर्थ चैतको 14 गतेबाट
वैशाखको 18 गतेसम्म कुनै पनि कर्महरू गर्नु हुँदैन। यो समयमा हामीले पञ्चाङ्गलाई पनि निहाल्न सक्छौँ। हेर्नुहोस्, पञ्चाङ्ग हेर्न जानुभएको छ भने यो समयमा रुद्री, अग्नि आदि कुनै पनि कर्महरू जुरेको छैन, किनकि यो बृहस्पतिको समयमा हामीले कुनै पनि कर्म गर्नु हुँदैन। विशेष गरी ग्रहहरू अस्त हुने क्रममा, हाम्रो 9 ग्रहहरू छन्, त्यसमा सूर्यको सान्निध्यले अन्य ग्रहहरू अस्त हुन्छन्। बृहस्पति आदि ग्रहहरू अस्त हुने क्रममा हाम्रो बृहस्पति र शुक्र अस्त हुँदाखेरि विशेष गरी कर्महरू गर्नु हुँदैन, किनकि हाम्रो बृहस्पति भनेको देवताको गुरु रहेका छन्। यिनी भनेको ब्राह्मण हुन्, गुरु पुरोहित हाम्रो अर्थमा। र यो समयमा देवताका गुरु बृहस्पति अस्त भएको कारणबाट कुनै पनि यज्ञ याग आदि कर्महरू गर्छौँ भने त्यसको कुनै पनि फल प्राप्ति हुँदैन। तसर्थ हामीले यो समयमा काम्य कर्महरू गर्नु हुँदैन, तर निष्काम कर्महरू गर्न भने कुनै पनि दोष भने लाग्दैन। तसर्थ हामीले नित्य कर्महरू गर्छौँ, यी कर्महरू गर्नु भने मिल्दछ। हामीले अब अन्नप्राशन गर्नुहुन्छ कि हुँदैन त, भात खुवाएको समय भएको छ यो समयमा, होइन? नामकरण नारायण गर्नुहुन्छ कि हुँदैन, र कोही बित्यो भने कर्महरू गर्नुहुन्छ कि नै, आदि दान आदि कर्महरू भने यो यसको लागि भने दोष लाग्दैन, किन नामकरणको लागि पनि समय सीमा छ र मृत्युका कुराहरूमा पनि समय सीमा निर्धारण छ भने हाम्रो अन्नप्राशनको लागि पनि निर्धारित समय छ। बालक जन्मिएको छ भने 6 महिनामा अन्नप्राशन र बालिकाको जन्म भएको छ भने 5 महिनामा अन्नप्राशन गर्नुपर्ने हुन्छ। तसर्थ यो समय सीमाले बाँधेको कारणबाट बृहस्पति अस्त होस् या शुक्र अस्ताको, यो कुनै पनि समयले अधिक मास परेको खण्डमा पनि यी कर्महरू भने रोकिँदैनन्। तसर्थ हामीले यो समयमा बृहस्पति अस्त छ, मानौँ चैत्र 14 गतेबाट वैशाखको 18 गतेसम्म छ, तर यसभित्र हामीले अन्नप्राशन पनि त गर्नुपर्ने हुन्छ। तस यो समयमा भने अन्नप्राशन आदि कर्महरू गर्दा पनि हामीलाई फरक पर्दैन, हामीले मजाले निश्चिन्त भएर गर्नुपर्छ भने यो 14 गतेको समयबाट आउँदै गरेको चैतको 14 गतेबाट वैशाखको 18 गतेसम्मको समयमा हामीले ग्रह शान्ति आदि विभिन्न कर्महरू हामीले गर्नु हुँदैन र यहाँहरूले पनि नगर्नु होला। कुनै ब्राह्मणहरूले गुरुहरूले गर्नुहुन्छ भने यो उचित रहँदैन। तसर्थ नियम ज्योतिषीय शास्त्रको दृष्टिका आधारमा यो समय भनेको वर्जित रहेको छ काम्य कर्मको लागि। तसर्थ यहाँहरूले नित्य नैमित्तिक कामहरू भने गर्न सक्नुहुन्छ, नित्य पूजन पाठ आदि जुन कर्म गरिराख्नु भएको छ यसमा भने कुनै पनि प्रभाव पर्दैन। आजको लागि विषयवस्तु यति नै, फेरि अन्य विषयवस्तुका साथ फेरि उपलब्ध हुनेछौँ। यहाँहरूको जिज्ञासा केही रहेको छ भने हामीलाई इमेल अथवा वाट्सएप नम्बरबाट पनि हामीलाई सम्झन सक्नुहुनेछ। ज्योतिषीय सल्लाहको लागि पनि यहाँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। ओम जय श्री राधे, ओम राधे राधे।